तपाईँलाई यो क्वेसन देख्न सक्नुहुन्छ. प्रिय ह्याज टु गो 24 सेन्टिमिटर इन अ म्याथ. द स्केल इज 1:150,000. फाइन द डिस्टेन्स इन किलोमिटर भनेको छ. तपाईँ चाहिँ यो पनि अब फ्रिक्वेन्टली सोधिने क्वेसन हो ब्रिटिस आर्मीको चाहिँ. अब रिसेन्टली हाम्रो यो 3-4 वर्षदेखि यता चाहिँ फ्रिक्वेन्टली सोधिरहेको हुन्छ यो कन्भर्सनबाट, युनिट कन्भर्सनबाट. यो क्वेसनमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि सुरुमा तपाईँलाई गिबन के छ होइन, गिबन तपाईँलाई 24 सेन्टिमिटर दिएको छ. अनि तपाईँको चाहिँ अब स्केल कति दिएको छ भन्दाखेरि चाहिँ 1:150,000 दिएको छ होइन त. अनि फाइन द डिस्टेन्स इन किलोमिटर भनेको छ. अब तपाईँले किलोमिटरमा निकाल्नु पऱ्यो. 24 सेन्टिमिटर चाहिँ छ म्यापमा, अनि जसको चाहिँ युनिट चाहिँ स्केल चाहिँ के छ त 1:150,000 छ हामीसँग. अब यसलाई चाहिँ सेन्टिमिटरलाई के गर्नु पऱ्यो त किलोमिटरमा कन्भर्सन गरेको. यस्तो क्वेसन तपाईँले बार बार देख्नु भएको होला. यस्तो क्वेसनमा के गर्नु पऱ्यो भने तपाईँ चाहिँ सिर्फ ढुक्क भएर के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ स्याट लगाएर चाहिँ 24 × यो स्केल हेर्नुहोस्. हामीसँग एन्सरको मात्र सरकार हुन्छ, कसरी के भन्ने कुरातिर लाग्नु भन्दैन, हामी एन्सरसँग सरकार हुन्छ. ब्रिटिस आर्मीको लागि चाहिँ प्रोसेस प्रोसिड्योरहरू हामीलाई सरकारको कुरा भएन. हामी सिर्फ आफ्नो चाहिँ सर्टकट मेथडहरू टेक्निकहरू अप्नाएर चाहिँ हामीले चाहिँ सही उत्तर दिन आवश्यक हुन्छ. सो हेरौँ, 24 छ सेन्टिमिटर, यसलाई किलोमिटरमा लानु पऱ्यो होइन. स्केल कति दिएको छ 1:150,000 दिएको छ नि त स्केल होइन. त्यसले गर्दा फ्याट यो 24 त सेन्टिमिटर हो, अब स्केल त यति छ 1:2 यति भनेपछि. अब 1:150,000 भनिसकेपछि यो 24 सेन्टिमिटर मात्र भयो. सो के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो त सेन्टिमिटरमा छ, यसलाई चाहिँ केमा लानु पऱ्यो हामीले चाहिँ किलोमिटरमा. किलोमिटरमा लाँदाखेरि के गरिन्छ, सेन्टिमिटरबाट सुरुमा मिटरमा लानु पऱ्यो. सेन्टिमिटर ठुलोबाट युनिट कन्भर्सनमा के ध्यान दिनु पऱ्यो हजुरले भन्दाखेरि चाहिँ सानोबाट ठुलोमा लाँदा डिभाइड गरिन्छ त्यसकै उसले चाहिँ युनिटले. यदि ठुलोबाट सानोमा लाँदाखेरि चाहिँ के गरिन्छ त मल्टिप्लाई गरिन्छ त्यसको युनिटले. जस्तो अब 24 सेन्टिमिटर भन्दा मिटर ठुलो भयो, सो हामीले चाहिँ कति सेन्टिमिटर बराबर चाहिँ 1 मिटर हुन्छ त 100. सो सेन्टिमिटरलाई हामीले सुरुमा चाहिँ मिटरमा लानु पऱ्यो. सो सुरुमा चाहिँ 100 मल्टिप्लाई हान्यो, तल डिभाइड गर्यो. सो त्यसपछि फेरि के हुन्छ त अब मिटरमा जानु पऱ्यो, मिटरबाट किलोमिटरमा जानु पऱ्यो. सो किलोमिटरमा कति किलोमिटर बराबर चाहिँ 1 मिटर के अरे कति एक किलोमिटर कति मिटर हुन्छ त हाम्रो 1000 मिटर हुन्छ. सो सेन्टिमिटरलाई किलोमिटरमा लाँदा के गर्नु पऱ्यो, सुरुमा 100 सेन्टिमिटरलाई मिटरमा लाँदा यति, अनि त्यसपछि फेरि चाहिँ मिटरलाई किलोमिटरमा यति भनेपछि अब स्याट एउटा दुइटा तिनवटा जिरो ट्याक्क काट्यो, 0 0 काट्यो. अब यो 10 बाँकी भयो, त्यसले के गर्छ त माथि यसले डेसिमल पोइन्टमा लगाइदिन्छ. त्यसले गर्दाखेरि चाहिँ 24 × 1.5 सो 5 × 4 = 20, 20 × 2 = 5, 2 = 10, 11 = 12 सो 1 × 4 = 4, 1 = 2 भनेपछि कति हुनुभयो त तपाईँको यो 0 यो 6 यो चाहिँ 3. सो पोइन्ट कति पछि छ त एउटा पछि छ भने चाहिँ सो हाम्रो चाहिँ एन्सर कति रहेछ त 36 किलोमिटर. सो यसरी चाहिँ गर्न सक्नुहुन्छ है त. सो हजुरले अर्को क्वेसन पनि हेरौँ हाम्रो यहाँ. अजित इज लुकिङ इन अ म्याप टु ट्राभल 25 सेन्टिमिटर डिस्टेन्स एन्ड द स्केल इज 1:4000 भनेको छ. क्वेसन के भनेको छ भन्दा 25 सेन्टिमिटर छ, यसलाई अब किलोमिटरमा 25 सेन्टिमिटर छ, यसलाई किलोमिटरमा लानु पऱ्यो. सो चाहिँ 1:2 कति छ स्केल चाहिँ 1:4000 छ. सो यसमा के गर्नु पऱ्यो भन्दाखेरि 25 × 4000 स्याटो तपाईँको चाहिँ यो दिएकोलाई र यो तलको चाहिँ स्केलकोलाई मल्टिप्लाई गरिदिनुहोस्, तल चाहिँ अब केमा लाने त्यसले चाहिँ भाग गरिदिनुहोस्. अब हामी किलोमिटरमा लाँदैछौँ, सो हामीले चाहिँ किलोमिटरबाट सेन्टिमिटरबाट किलोमिटरमा लाँदा कतिले चाहिँ म भाग गर्नु पऱ्यो. सुरुमा हामीले 100 गर्दाखेरि कति केमा गयो मिटरमा,
1000 ले गर्दा के मा गर्दा किलोमिटर मा सो 20 काट्यो सो 25 कति इन्भ 25 4 जा 100 हैन त सो 4 1 4 सो 4 ले 4 ला काट्दा खेरि हाम्रो आन्सर चाहिँ कति हुन्छ त 1 सो 1 किलोमिटर चाहिँ हाम्रो आन्सर सो यस्तो क्वेशन आयो भने चाहिँ यसरी गर्न सक्नुहुन्छ है त